हाई एभ्रिवान, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेन्ड्स, टेक्नोले आफ्नो पप सिरिजको अर्को एउटा नयाँ स्मार्टफोन टेक्नो पप 8 लाई भने इन्डियामा लन्च गरिसकेको छ र हाम्रो नेपालको बारेमा कहनु पर्दा यो भन्दा पहिला चाहिँ टेक्नोले टेक्नो पप 6 लाई भने हाम्रो नेपालमा लन्च गरेको थियो र टेक्नो पप 8 स्मार्टफोन पनि हाम्रो नेपालमा लन्च हुनेछ। र यो स्मार्टफोनको प्राइसको बारेमा कहनु पर्दा यो स्मार्टफोन भने इन्डियामा नेपाली 10,000 को प्राइसमा त्यहाँ लन्च भइसकेको छ। शॉकिङ कुरा के छ भने फ्रेन्ड्स, तपाईलाई भने यो प्राइस रेन्जमा यो स्मार्टफोनमा 90 हर्ट्ज को डिस्प्ले दिएको छ र अरु पनि यो स्मार्टफोनको फिचर्सहरु भने एकदमै बवाल रहेको छ। सो आजको भिडियोमा भने हामी कुरा गर्नेछौं टेक्नो पप 8 स्मार्टफोनको बारेमा, यो स्मार्टफोनका स्पेसिफिकेसन तथा यो स्मार्टफोनमा तपाईलाई के कस्ता फिचरहरु पाउनुहुनेछ र साथै हाम्रो नेपालमा कहिलेसम्म लन्च हुनेछ र लन्च भएपछि कुन भेरिएन्ट आउनेछ सम्पूर्ण विषयमा आजको भिडियोमा जानकारी दिनेछौं। त्यसैले यो भिडियोलाई एकछिन पनि स्किप नगरी अन्त्यसम्म हेर्नु होला। र अब भने तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, सबैभन्दा पहिला हामी कुरा गर्नेछौं यो स्मार्टफोनको डिजाइन र डिस्प्लेको बारेमा। डिजाइनको बारेमा कहनु पर्दा यसको ब्याक प्यानल भने सेम टु सेम आइफोनको जस्तो डिजाइन रहेको छ। यसको पछाडिपट्टि टप लेफ्ट साइडमा डुअल क्यामेराको सेटअप, साथमा एउटा एलइडी फ्ल्याश र तलपट्टि भने टेक्नोको ब्रान्डिङ पाउनुहुनेछ। त्यसैगरी अगाडिपट्टि भने यसमा तपाईहरुलाई सेन्टर पञ्चल कलरको साथमा डिस्प्ले दिएको छ। र बिल्ड क्वालिटीको बारेमा कहनु पर्दा यो स्मार्टफोन भने ओभर प्लास्टिक बिल्डको साथमा लन्च भएको छ। सिरियसली फ्रेन्ड्स, 10,000 को प्राइस रेन्जमा चाहिँ यो स्मार्टफोनको इन्डियन फिल्ड र बिल्ड क्वालिटी भने एकदमै बवाल रहेको छ। अब भने हामी कुरा गरौँ यो स्मार्टफोनको डिस्प्लेको बारेमा। डिस्प्लेको बारेमा कहनु पर्दा तपाईलाई भने यो स्मार्टफोनमा 6.6 इन्चको एचडी प्लस आइपीएस एलसीडी प्यानल दिएको छ र साथमा तपाईलाई यो डिस्प्लेमा 90 हर्ट्ज को फास्ट रिफ्रेश पनि दिएको छ। यो स्मार्टफोनको डिस्प्ले भने एकदमै स्मुथ रहेको छ। साथमा 22 लाइनको एस्पेक्ट रेशियो र 267 को चाहिँ पीपीए डेन्सिटी रहेको छ। ओभरमा डिस्प्लेको बारेमा कहनु पर्दा यो प्राइस परेमा भने यो स्मार्टफोनको डिस्प्ले भने एकदमै राम्रो रहेको छ। तपाईलाई चाहिँ यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि भने कुनै पनि शिकायत आउने छैन। अब परफर्मेन्सको बारेमा कहनु पर्दा यो स्मार्टफोन भने युनिसोक T606 चिपसेटको साथमा लन्च भएको छ, जुन भने 12 नैनोमिटरमा बनेको चिपसेट हो। साथमा LPDDR4S को र्याम टाइप र UFS 2.2 को स्टोरेज टाइप दिएको छ। रेडियन एडिसिभ पनि तपाईलाई यो स्मार्टफोनमा एकदमै राम्रो पाउनुहुनेछ। शॉकिङ कुरा के छ भने फ्रेन्ड्स, तपाईलाई भने यो प्राइस रेन्जमा यो स्मार्टफोनमा स्टोरेज टाइप भने एकदमै बवाल दिएको छ। ओभरअल परफर्मेन्सको बारेमा कहनु पर्दा तपाईलाई भने यो स्मार्टफोनमा परफर्मेन्स भने एकदमै राम्रो पाउनुहुनेछ र सफ्टवेयर भने तपाईलाई यो स्मार्टफोनमा एन्ड्रोइड 13 गो एडिसन पाउनुहुनेछ, जुन भने रन गर्नेछ iOS मा रन गर्नेछ, जसमा तपाईलाई सफ्टवेयर एक्सपिरियन्स पनि डिसेन्ट पाउनुहुनेछ। र अब क्यामेराको बारेमा कहनु पर्दा तपाईलाई भने यो स्मार्टफोनमा 13 मेगापिक्सलको चाहिँ प्राइमेरी सेन्सर दिएको छ। त्यसैगरी सेल्फी क्यामेरामा चाहिँ तपाईलाई 8 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर दिएको छ। अब भिडियो रेकर्डिङको बारेमा कहनु पर्दा पछाडिको क्यामेराबाट तपाईले 1080 को 30 fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ र सेल्फी क्यामेराबाट भने तपाईले 720p को 30 fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। र यो स्मार्टफोनको क्यामेरा सेटअप पनि प्राइसिङ अनुसार चाहिँ डिसेन्ट रहेको छ। अब ब्याट्री चाहिँ तपाईलाई यो स्मार्टफोनमा 5000 mAh को ब्याट्री दिएको छ, जसलाई चार्ज गर्नको लागि 10 वाट को चार्जर भने तपाईले बक्स पाउनुहुनेछ र ब्याट्री ब्याकअप चाहिँ तपाईलाई यो स्मार्टफोनमा 1 दिनको चाहिँ मजाले पाउनुहुनेछ। त्यसैगरी प्राइभेसी सेन्सरहरुको बारेमा कहनु पर्दा तपाईलाई भने यो स्मार्टफोनमा साइड फिंगरप्रिन्ट स्क्यानर पाउनुहुनेछ, फेस अनलक पनि पाउनुहुनेछ, चार्जिङको लागि टाइप सी पोर्ट, साथमा 3.5mm ज्याक पनि दिएको छ र स्पिकर भने तपाईलाई यो स्मार्टफोनमा ड्युअल स्टेरियो स्पिकर पाउनुहुनेछ, जसको क्वालिटी भने एकदमै राम्रो रहेको छ। र अर्को कुरा के भने तपाईलाई चाहिँ यो स्मार्टफोनमा FM रेडियोको सुविधा पनि दिएको छ। र अब भने हामी कुरा गरौँ यो स्मार्टफोनको नेपाली एक्सपेक्ट प्राइसको बारेमा। मलाई जहाँसम्म लाग्छ यो स्मार्टफोन भने हाम्रो नेपालमा 10,000 को प्राइस रेन्जमा आउनेछ। यदि यो प्राइस रेन्जमा आउँछ भने यो स्मार्टफोन चाहिँ एकदमै बवाल स्मार्टफोन हुनेवाला छ। अब लन्च डेटको बारेमा कहनु पर्दा अहिले भने हामीलाई यो स्मार्टफोनको कुनै पनि अपडेट मिलेको छैन। अपडेट मिलेपछि हामी तपाईहरुको लागि डेडिकेटेड भिडियो बनाएर आफ्नो च्यानलमा अपलोड गर्नेछौँ। प्लिज त्यसको लागि चाहिँ च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला। ल त साथीहरु, यति नै थियो आजको भिडियोमा। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? भिडियो मन परेमा एउटा लाइक गरिदिनु होला र यदि नयाँ साथीभाइहरुले हाम्रो च्यानल पढ्दै हेर्दै हुनुहुन्छ भने प्लिज हामीलाई सब्स्क्राइब गरेर राख्नु होला। अर्को भिडियोमा भेट हुने आशा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।